दशरथ रङ्गशालामा फुटबल हुँदैछ नि थाहा छ हजुरहरूलाई यही सावन 23 गते एएफसी कप जहाँ एसियाको क्लबहरू एक आपसमा खेल्नेछन् एउटा ट्रफीको लागि त्यो हो एएफसी कप एसियाको क्लब भन्नाले यसमा एसियन रिजनमा पर्ने देशको शीर्ष डिभिजन खेल्ने क्लबहरू पार्टिसिपेट गर्नेछन् नेपालको शीर्ष डिभिजन अथवा लिग भन्नाले ए डिभिजन लिगलाई बुझिन्छ र हरेक वर्षको ए डिभिजन लिगको च्याम्पियनले एएफसी कपको क्वालिफायर खेल खेल्न पाउँछ मसिन्द्र फुटबल क्लबले यसपटक नेपाललाई रिप्रेजेन्ट गर्नेछ हजुरहरू सोच्दै हुनुहोला च्याम्पियनले खेल्ने भनेको होइन मसिन्द्र त 2023 ए डिभिजन लिगको उपविजेता पो थियो त हजुर मसिन्द्र फुटबल क्लब उपविजेता नै हो तर विजेता चर्च बोइज युनाइटेड टाइममा एएफसी लाइसेन्स लिन असफल रह्यो जसकारण उपविजेता रहेको मसिन्द्र फुटबल क्लबले यसपटकको एएफसी कप प्लेअफ खेल्नेछ मसिन्द्रले पहिलो क्वालिफायरमा भुटानको क्लब पारो एएफसीसँग खेल्नेछ पहिलो प्लेअफ यही साउन 23 गते दशरथ रङ्गशालामा बेलुकाको 5:30 खेलिनेछ उक्त खेलको टिकट पनि तोकिएको छ साधारण तर्फ 200 र भिआइपी तर्फ 500 उक्त खेलको लाइभ भने कान्तिपुर टिभीले दिनेछ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने आफ्नो समय मिलाएर ग्राउन्डमा गएर नेपाली फुटबल टिमलाई सपोर्ट गरिदिनु होला भ्याली बाहिर हुने फुटबल फ्यान्सले कान्तिपुर टिभीबाट यस खेलको मजा लिन सक्नुहुनेछ यदि मसिन्द्र फुटबल क्लबले यो खेल जितेमा आइएसएलको क्लब मोहुन बगानसँग साउनको 30 गते अर्को क्वालिफायर खेल्नेछ मसिन्द्र फुटबल क्लबले एएफसी कप प्लेअफको तयारी स्वरूप रामेसाप डिएफएसँग फ्रेन्डली म्याच खेलेको थियो उक्त खेलमा मसिन्द्र फुटबल क्लबले रामेसाप डिएफएलाई 7-0 पराजित गर्यो 2022 एएफसी कप प्लेअफमा पनि मसिन्द्रले नै नेपाललाई रिप्रेजेन्ट गरेको थियो त्यति बेला लिगको मध्यान्तरमा नै अर्थात् 7 खेलपछि नै मसिन्द्र फुटबल क्लब एएफसी कप प्लेअफको लागि क्वालिफाई भएको थियो कोभिड-19 पेन्डेमिकले गर्दा ए डिभिजन लिग समयमा सुचारु नहुँदा लिगको मध्यान्तरमा नै नेपालले एएफसी कप प्लेअफको लागि क्लबको नाम पठाउनु परेको थियो मिड सिजनको अन्तिम खेलमा मसिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङ्डी फुटबल क्लबलाई 1-0 हराउँदै मिड सिजनमा नै लिगको शीर्ष स्थानमा बस्दै 2022 एएफसी क्वालिफायर खेलेको थियो श्रीलङ्काको ब्लु स्टारसँग दशरथ रङ्गशालामा खेलिएको उक्त खेलमा मसिन्द्र फुटबल क्लब 2-1 पराजित हुन पुग्यो त्यसैले यसपटक मसिन्द्र फुटबल क्लबले नयाँ इतिहास रच्ने अवसरमा रहेको छ जसकारण उसले टिम फर्मेसनमा कुनै कमी आउन दिएको छैन अन्य क्लबहरूका स्टार खेलाडीहरूलाई पनि मसिन्द्रमा आबद्ध गरेको छ जसमा चर्च बोइज युनाइटेडका आशिष चौधरी अरिक विष्ट खुमटार फुटबल क्लबका मेसुके ओलम्बो रेजिन सुब्बा रोहित सुब्बा एपिएफ फुटबल क्लबका सनी श्रेष्ठ सङ्कटाका आयुष घलान र 3 स्टारका लकेन लिम्बुलाई समावेश गर्दै यसपटकको एएफसी कप प्लेअफ खेल्नेछ खेल हुने दिन बिर्सनु भएको त छैन नि यही साउन 23 गते बेलुकाको 5:30 दशरथ रङ्गशाला जाउँ इन्टरनेसनल क्लब फुटबलको मजा लिउँ बेस्ट विसेस मसिन्द्र फुटबल क्लब फर एएफसी कप प्लेअफ जय नेपाल